नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। प्रतिपक्षी कांग्रेसको विरोधका बावजुद राष्ट्रिय सभाबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित। प्रतिनिधि सभा बैठक पनि अवरुद्ध। डाक्टर गोविन्द केसीको अनसनको औचित्य समाप्त भएको सरकारको ठहर। केसीको जीवन रक्षाको पहल गर्न कांग्रेस सभापति देउवाको आग्रह। पार्टी एकता प्रक्रिया लम्बिँदा नेकपाका अधिकांश केन्द्रीय नेता बेरोजगार। नेतृत्व गैर जिम्मेवार हुँदा पार्टीको धरातल कमजोर भएको गुनासो। भेनेजुएलासँग तेल र सुनको कारोबार नगर्न अन्तर्राष्ट्रिय समुदायसँग अमेरिकाको आह्वान। विपक्षी नेता गुआइदोलाई राष्ट्र प्रमुख मान्ने युरोपेली संसदको निर्णय। र युएई विरुद्धको टी20 क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल पराजित। युएई 21 रनले विजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको अवरोधका बीच राष्ट्रिय सभाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई बहुमतले पारित गरेको छ। आजको राष्ट्रिय सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज बढी पोखरेलले विधेयकमाथि दफावार छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त प्रस्तावमा 3 सांसदले संशोधन पेश गरेका थिए। छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले विधेयकले प्राध्यापक डाक्टर गोविन्द केसीसँगको सम्झौताको मूलभूत पक्षलाई समेटेको बताउनुभयो। बैठकमा कांग्रेसका सांसदले उठेर विरोध जनाएका थिए। कांग्रेस सांसद जितेन्द्र नारायण देवले प्रमुख प्रतिपक्षीको नाताले सदन चलोस् भन्ने चाहे पनि सरकार र डाक्टर गोविन्द केसी बीच गत साउन 10 गते भएको सहमति किन कार्यान्वयन नभएको भनी प्रश्न गर्नुभयो। राष्ट्रिय सभा परिपक्व भएकाले प्रतिनिधि सभाबाट भएका गल्ती एवं कमजोरीलाई वार्ताका माध्यमबाट विधेयक परिमार्जन गरेर पारित गर्नुपर्ने कांग्रेसको अडान रहेको सांसद देवले बताउनुभयो। मेडिकल एजुकेसनलाई माफियाहरूको हातमा, व्यापारीहरूको हातमा दिने कि नदिने, कि राज्यले त्यसलाई निगरानी गर्ने? प्रतिपक्षी दलका सांसद नबसेपछि विरोधका बीच सभाको प्रक्रिया अघि बढेको थियो। सभाको अर्को बैठक यही माघ 20 गते अपराह्न 1 बजेसम्मका लागि स्थगन भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आजको संसद बैठक पनि अवरुद्ध गरेको छ। अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन नगरेको भन्दै कांग्रेसले संसद अवरुद्ध गरेको हो। तर सत्ता पक्षीय नेताहरूले भने संसद अवरुद्ध पारिरहे लोकतन्त्र नै खतरामा पर्न सक्ने बताएका छन्। अमृतराज काफ्रेको रिपोर्ट। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना भएका अस्पताल बन्द गर्ने निर्णय गरेको सरकारले कांग्रेसको निरन्तरको विरोधपछि निर्णय सच्याएको छ। तर कांग्रेसको विरोधका बावजुद चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भएपछि प्रमुख प्रतिपक्षी दल कांग्रेसले डाक्टर गोविन्द केसीको मागमा सरकार गम्भीर हुन नसकेको आरोप लगाएको छ। त्यसबाहेक संवैधानिक परिषदले विभिन्न आयोगका प्रमुखमा सिफारिस गर्दा प्रमुख प्रतिपक्षी दलको नेतालाई उपेक्षा गरिएको भन्दै कांग्रेसले जनताप्रति सरकारलाई उत्तरदायी गराउन सभामुखको भूमिका हुनुपर्ने बताएको छ। सभामुखको भूमिकामाथि नै प्रश्न उठाएको कांग्रेसले डाक्टर केसीको माग सम्बोधन नगरेसम्म संसद चल्न नदिने बताएको छ। अहिले पनि गोविन्द केसीको जीवन रक्षा आवश्यक छ। यो विषय गोविन्द केसीको मात्रै होइन, हो उहाँको हो, गोविन्द केसीको जीवनको हो। तर योभन्दा बढी अझ महत्त्वपूर्ण कुरा के भन्दाखेरि नेपालको लोकतान्त्रिक स्पेस जोगाउने कि नजोगाउने, संविधानले दिएको बाटो जोगाउने कि नजोगाउने, संसदीय मर्यादा र परम्परालाई बलियो बनाउने कि नबनाउने, त्यो बाटोमा हामी समात्नुपर्छ। गोविन्द केसीको पनि ज्यान रक्षा गर्नुपर्छ। त्यसैले सभामुख महोदय, यी कामहरू गर्ने प्रशस्त अवसर छन्। वार्ता र संवादबाट नहुने के छ र विगतको हाम्रो अभ्यासले देखाएको छ, विगतको हाम्रो अनुभवले देखाएको छ। संसदबाट हामीहरू फेरि पनि सबै सत्ता के प्रतिपक्ष के एक ठाउँमा उभिएर यी कामहरू सम्पादन गर्न सक्छौँ। त्यो काम गर्ने वातावरण बनोस्। त्यो वातावरण नबन्दासम्म प्रतिनिधि सभाको यो बैठकको कारबाही अगाडि बढ्न सक्दैन। संसदमा कांग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले आफ्नो धारणा राखेपछि विधेयक विधि अनुसार नै पारित गरिएको भन्दै पटक पटक कांग्रेस सांसदहरूलाई बस्न आग्रह गरे। तर कांग्रेस सांसदहरूले संसद बैठक स्थगित भएपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले संसद बैठकलाई विधिसम्मत ढङ्गले अघि बढाउने काममा अवरोध सिर्जना नगर्न कांग्रेसलाई आग्रह गरेको छ। नेकपाले संसद बैठक अवरुद्ध पारिरहे लोकतन्त्र नै सङ्कटमा पर्न सक्ने दाबी गरेको छ। कतिपय अन्तर्वस्तुमा विषयवस्तुमा विमति हुन सक्ला, सरकारका कतिपय निर्णयहरूमा
कतिपय कार्यशैलीका कुराहरूमा उहाँहरूको चेतो नबुझ्न सक्छ, विमति हुनसक्छ। त्यो बापत चाहिँ विरोध गर्ने कुरा उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूको स्वतन्त्रताको कुरा हो, त्यसमा हामी कुनै आपत्ति गर्दैनौँ चाहिँ। तर अवरोध गर्ने भन्ने कुरा, सदन अवरोध गर्ने भन्ने कुरा सिस्टम नै अवरोध हुने कुरा हो। सिस्टम नै अवरोध गर्यो भने त्यसले लोकतान्त्रिक प्रणालीमै एउटा चाहिँ गम्भीर सङ्कट पैदा हुन्छ, सदनकै प्रक्रियामा गम्भीर सङ्कट पैदा हुन्छ। त्यस कारणले हाम्रो आग्रह चाहिँ उहाँहरूलाई के हो त भन्दाखेरि सिस्टममै अवरोध चाहिँ नगरौँ, चाहिँ सिस्टममा अवरोध नगरौँ। काङ्ग्रेस सांसदको अवरोधका बीच सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक जबरजस्ती पारित गराएको भन्दै सरकार र सभामुख महराको आलोचना गर्दै प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले संसद अवरुद्ध पार्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। सरकारले चिकित्सक गोविन्द केसीको अनसनको औचित्य समाप्त भएको स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णयबारे जानकारी दिन आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 15औं अनसनमा भएको सहमति कानुनीकृत भई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेकाले केसीलाई माग पूरा भएको खुसियाली मनाउन आग्रह गर्नुभयो। उहाँले सदनले पास गरेको कुरालाई कार्यान्वयन गर्न सघाउँदै खुसियाली मनाउँदै जनताका बीचमा सिटामोल लिएर जान आग्रह समेत गर्नुभयो। उहाँले प्रमुख प्रतिपक्षीले जुन माग राखेर सदन अवरुद्ध गरिरहेको छ ती माग पूरा भइसकेको स्पष्ट पार्नुभयो। एउटै विषयलाई बारम्बार जोडेर अधिनायकवादी भन्नुको तुक नरहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले भेनेजुएला प्रकरणमा परराष्ट्र मन्त्रालयले सरकारको स्पष्ट धारणा सार्वजनिक गरिसकेको भन्दै विदेशी देशहरूसँगको सम्बन्ध कुनै आइडियोलोजीका आधारमा नहुने बताउनुभयो। भेनेजुएला सरकारको कुरा यो मैले अगाडि पनि उल्लेख गरिसकेको छु र हाम्रो परराष्ट्र मन्त्रालयले पनि त्यस सम्बन्धमा स्पष्टता हाम्रा सोचाइहरू दृष्टिकोण सरकारको के हो भन्ने कुरा स्पष्ट पारिसकेको छ। मन्त्री परिषदले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल खाद्य संस्था र नेसनल ट्रेडिङ लिमिटेडलाई मिलाएर आपूर्ति सम्बन्धी काम गर्ने व्यवस्थाका लागि उपयुक्त नामसहित छुट्टै कम्पनीमा रूपान्तरण गर्ने आवश्यक प्रक्रिया अघि बढाउन सैद्धान्तिक स्वीकृति दिएको छ। त्यस्तै पर्साको ठोरी गाउँपालिका केन्द्र र बागटान गाउँपालिकाको नाम परिवर्तन गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। गाउँपालिकाको चाहिँ नाम परिवर्तन गरेर बोगटान फुटसिल गाउँपालिका कायम गरिएको छ र ताप्लेजुङको पनि निपुवा खोला गाउँपालिकाको केन्द्र सावा गाविस कार्यालयबाट हेरफेर गरी खलन कायम गरिएको छ। मन्त्री परिषदले कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि तत्काल पहल गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभएको छ। आज अपराह्न डाक्टर केसीलाई भेटी उहाँले जीवन रक्षाका लागि तत्काल पहल गर्न प्रधानमन्त्री ओलीसँग आग्रह गर्नुभएको हो। सभापति देउवाले डाक्टर केसीका माग सम्बोधन गराउन सरकारलाई दबाब दिन आफ्नो पार्टीले देशभर विरोध प्रदर्शन गर्ने निर्णय लिएको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले वार्ता गरी डाक्टर केसीका माग सम्बोधन गर्न ढिलाइ गर्न नहुने सभापति देउवाको भनाइ छ। सभापति देउवाले आफ्नो पार्टीले डाक्टर केसीका मागमा राजनीतिकरण गर्न नचाहेको पनि स्पष्ट पार्नुभयो। मेरो मतलब के भने मेरो पार्टी मेरो सरकारले ल्याएको विधेयक आन्तरिक विधेयक हो, त्यो विधेयकको मेरो मोरल नैतिक पनि हाम्रो चाहिँ समर्थन ल्याएको और वास्तव में नेगोशिएशन करने नहीं बाबू जिंदगी बहुमूल्य जिंदगी हो हमारा वास्तव से सहमति वास्तव प्रधान तो तपाईँले प्लान गर्नुभयो गरेर उहाँले भनेका सबै कर्मचारी के प्लान भनेर हामी चाहिँ सभापति देउवाले आफू प्रधानमन्त्री भएका बेला डाक्टर केसीसँग सहमति गरेर संसदमा पेश गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक जस्ताको तस्तै पारित गर्न आफ्नो पार्टीले सरकारलाई दबाब दिएको पनि बताउनुभयो। पन्ध्रौं अनसनका क्रममा गरिएको सहमति अनुसारको विधेयक ल्याउन दबाब दिँदै पुस 25 देखि डाक्टर गोविन्द केसी आमरण अनसनमा छन्। केसी अनसनको दबाब र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको विरोधका बीच प्रतिनिधि सभाबाट बहुमतले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भइसकेको छ। सत्तारूढ दलले यो विधेयकलाई स्वास्थ्य क्षेत्रको कोसेढुङ्गा बताइरहँदा डाक्टर केसी भने अझै पनि आफ्ना माग पूरा नभएको भन्दै अनसनमै छन्। के डाक्टर केसीका माग पूरा नभएकै हुन् त? शान्ता दनुवारको रिपोर्ट। चिकित्सा क्षेत्र सुधारको माग राख्दै डाक्टर गोविन्द केसीले जारी राखेको 16औं पटकको आमरण अनसन
चौथो हप्तामा प्रवेश गरेको छ। पुस 25मा इलामबाट सुरु भएको केसीको आमरण अनसनको दबाव छिचोल्दै संसदबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भइसकेको छ। सत्तारूढ दलका नेताहरूका अनुसार यो विधेयक स्वास्थ्य क्षेत्रका लागि कोसे ढुङ्गा साबित हुनेछ। उनीहरूका अनुसार यति अग्रगामी विधेयक नेपालको इतिहासमै पहिलो हो, जसले केसीको विगतको सहमतिलाई समेत ग्रहण गरेको छ। विधेयकमा 10 वर्षभित्र चिकित्सा शिक्षालाई मुनाफा रहित बनाउने, 10 वर्षसम्म उपत्यकाभित्र मेडिकल कलेज सञ्चालनका लागि अनुमति नदिने, एउटा प्रदेशमा कम्तीमा एउटा सार्वजनिक मेडिकल कलेज स्थापना गर्ने, चिकित्सा विश्वविद्यालय स्थापना गर्ने, तोकिएको मापदण्ड पालना नगर्ने कलेजको सम्बन्ध नै खारेज गर्ने, छात्रवृत्ति 75% पुर्याउने, सिटिभिटीका प्राविधिक कार्यक्रमको स्तरोन्नति गर्ने, एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन नदिने जस्ता विषय समेटिएका छन्, जुन डाक्टर केसीले नै उठाएका माग हुन् भन्नेमा सत्तारूढ दलका सांसदहरूको पनि विमति छैन। नेपालको संसदको इतिहासमा र सरकारको इतिहासमा पनि पहिलो पटक सरकारले जो सम्झौता गर्यो त्यो संसदमा ल्याएर कानुन बनायो। गैर नाफामूलक बनाउनु पर्छ र गरिब निमुखाका छोराछोरीले दूर गराउने हुनेहरूले छात्रवृत्ति पाउनुपर्छ र तिनीहरूले पनि पढ्न पाउने व्यवस्था सरकारी कलेजमा हुनुपर्छ भनेको छौँ। छात्रवृत्तिको कोटा थपेका छौँ, 75% पुगेका छौँ। यो गरिबको पक्षमा होइन, निमुखा जनताको पक्षमा होइन, आम जनताको पक्षमा होइन। गोविन्द केसीजी साँच्चै यही कुरा माग गर्नुभएको भने अब उहाँले यसको अनरसिप लिने र मेरा कुराहरूको सम्बोधन भयो, तर के बाँकी छ भने छलफल गर्न हामी तयारी छौँ। तर डाक्टर केसीका पक्षधरहरू भने सरकारले आफ्ना दलका नेताको इच्छालाई केन्द्रमा राखेर पूर्व सहमति विपरीत विधेयक ल्याएको दावी गर्छन्। उपत्यका बाहिरको हकमा पूर्वाधार पुगेका र आशय पत्र लिइसकेकालाई सम्बन्धन दिन रोकटोक हुने छैन भन्ने प्रावधान राखिँदा विश्वविद्यालयले जति पनि सम्बन्धन दिन सक्ने अवस्था आउने उनीहरू बताउँछन्। यस अलावा सिटिभिटीका प्राविधिक कार्यक्रम हटाउने भनिएकोमा स्तर उन्नति गर्ने विषय विधेयकमा समेटिएकोमा समेत डाक्टर केसीको आपत्ति छ। दुर्गम क्षेत्रमा रहेका गरिब व्यक्तिको पहुँचमा समेत स्वास्थ्य र शिक्षा पुग्नुपर्छ। मेडिकल शिक्षा गरिबको पहुँचमा पुग्नुपर्छ र यसलाई व्यापारीकरणबाट बन्द गर्नुपर्छ। नेपालको संविधानले पनि स्वास्थ्य र शिक्षालाई फन्डामेन्टल राइट्स अन्तर्गत राखेको छ। त्यसैले नेपाल सरकारले तुरुन्त प्राध्यापक डाक्टर गोविन्द केसीसँग वार्ता गरी हिजो बिहान गरेका सहमतिहरू पूर्ण रूपमा लागू गर्नुपर्छ। नेपाली कांग्रेसले समेत सत्याग्रहीको माग सम्बोधन नगरी सांसदको टाउको गनेर त्यसैको दम्भमा जबरजस्ती विधेयक पारित गराएको भन्दै विरोध जनाउँदै आएको छ। विधेयकका अन्तर्वस्तुमा भन्दा पनि आफ्ना नेताका नाममा जोडिएका अस्पताल केन्द्र मातहत नराखेको न्यूबाट आन्दोलन सुरु गरेको कांग्रेसले अहिले भने डाक्टर केसीको जीवन रक्षाको मुद्दालाई अघि सारेको छ। तर जानकारहरू भने अहिलेको चिकित्सा शिक्षा विधेयकले उपत्यका बाहिरका हकमा मेडिकल कलेज खोल्नका लागि खुकुलो व्यवस्था गरेको जस्तो देखिए पनि तत्कालै नयाँ मेडिकल कलेज स्थापना हुने सम्भावना नकार छन्। आशय पत्र लिने, पूर्वाधार तयार गर्ने लगायतका काम र 300 बेडको अस्पताल सञ्चालन भएको 3 वर्ष हुनुपर्ने जस्ता प्रावधानले नयाँ मेडिकल कलेज सञ्चालनका लागि कम्तीमा 7 वर्ष कुर्नुपर्ने उनीहरू बताउँछन्। अर्कोतर्फ आशय पत्र लिएका र पूर्वाधार तयार भएको हकमा समेत चिकित्सा शिक्षा आयोगको सिफारिसकै भरमा विश्वविद्यालयले सम्बन्धन दिन बाध्य नहुने व्यवस्थाले नयाँ मेडिकल कलेज स्थापना र सञ्चालन जटिल बनाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, डाक्टर केसीका मागलाई कसरी सम्बोधन गर्न सकिन्छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। उहाँको माग जायज हो, तर राम्रो पनि हो स्वास्थ्यको लागि। डाक्टर गोविन्द केसीले उठाएको माग जायज छ होइन। उहाँले चाहिँ एउटा सम्पूर्ण व्यक्तिहरूको लागि होइन जो पढ्न चाहन्छन् मेडिकल सम्बन्धी होइन उहाँहरूको लागि चाहिँ एउटा शिक्षा जुन छ यो डाक्टर पढ्ने त्यो चाहिँ एउटा सहुलियत किसिमको हुनुपर्छ। पार्टीले गर्दा अलिकति बवाल भयो हो। स्वार्थी भावनाले राजनीति गरेर बुढो मान्छेलाई शासन दिनु हुँदैन। अब डाक्टर केसीको माग जायज हो। वार कि पार भन्ने हिसाबको अनसन पनि बसेका छैन। मधेसी मूलका साथीहरूको मधेस आन्दोलनसँग मिल्दोजुल्दो पो हो कि जस्तो लाग्छ। सबैजनाले सपोर्ट गर्नुपर्ने हो डाक्टर केसीलाई। एउटा राम्रो
कुरा उठाउनु भएको छ उहाँले। त्यही भएर स्टुडेन्ट लगायत अब पेरेन्ट्सहरूले पनि यसलाई राम्रो तरिकाले बुझ्नुपर्ने हो। उहाँको माग एकदमै ठिक हो, सकेसम्म उहाँको माग पुरा होस् हामी चाहन्छौँ। उहाँले अनसनमा बस्नुभएको राम्रो गर्नुभएको छ। सम्बोधन भएका पनि गोविन्द केसीकै माग हुन्। चिकित्सा शिक्षा विश्वविद्यालय बनाउने कुरा त्यो गलत छ। अब हिजो मनसाय पत्र दिएका आशय पत्र दिएकालाई चाहिँ स्वीकृति दिने कुरा त्यो गलत छ। 3-4वटा मागहरू जुन बाँकी छन् त्यसलाई सम्बोधन गर्न समस्या समाधान हुन्छ। साँच्चै नेपाली जनतालाई चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ साँच्चीकै परिवर्तन हुनुपर्छ र दूर दराजका मान्छेले पनि पढ्न पाउनुपर्छ भन्ने जुन सोच छ त्यो असाध्यै राम्रो सोच। यस जनबोलीका प्रायोजक प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस समर्थित पेशागत संघ संस्थाहरूले आमरण अनसन डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि तत्काल पहल गर्न सरकारसँग माग गर्दै काठमाडौँमा नेपाली कांग्रेस समर्थित पेशागत संघ संस्थाहरूले काठमाडौँको माइती घर मण्डलादेखि नयाँ मानेश्वरसम्म र्याली सहित प्रदर्शन गर्दै डाक्टर केसीको जीवन रक्षाका लागि तत्काल पहल गर्न सरकारसँग माग गरेका हुन्। उनीहरूले डाक्टर केसीसँग गरिएको सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गरेको भन्दै सरकार विरुद्ध सरकार नारा लगाएका थिए। विरोध प्रदर्शनमा कांग्रेस निकट चिकित्सक, वकिल, पत्रकार, मानवाधिकारवादी, बुद्धिजीवी लगायतको उपस्थिति रहेको थियो। आफूसँग गरिएको सहमति अनुसार राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित नभएको पछि डाक्टर केसीले 16औं पटक आमरण अनसन बसेको आज 23औं दिन पुगेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको 8 महिना लागेको छ, तर सचिवालयदेखि केन्द्रीय तहसम्मकै नेताहरूले अहिलेसम्म जिम्मेवारी पाएका छैनन्। पार्टीका गतिविधिमा जिम्मेवार ढंगले प्रस्तुत हुन नपाएका नेताहरूले पार्टी नेतृत्वले आफूहरूलाई फाजिलमा राखेको भन्दै आलोचना गरेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। 20,000 पार्टी कार्यकर्ताहरू नेताहरू अहिले कामविहीन भएका छन्। हामी केन्द्रीय कमिटीमा छौं, तर केन्द्रीय कमिटीका सदस्यहरूको पनि कार्यविभाजन भएको छैन, कामको जिम्मा दिएको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य निरज आचार्य तत्कालीन नेकपा एमालेको विद्यार्थी र युवा संघ हुँदै राजनीतिमा आएका आचार्य एमाले र माओवादी केन्द्रबीच एकता भएसँगै केन्द्रीय सदस्य बनेका हुन्। तर केन्द्रीय सदस्य बनेको 8 महिनासम्म पनि पार्टीले कुनै जिम्मेवारी दिएको छैन, जसबाट उनी जस्ता केन्द्रीय सदस्यहरू फाजिल अर्थात् भूमिकाविहीन बनाइएको भन्दै नेतृत्वप्रति असन्तुष्ट छन्। हामी त यो फाजिल दरबन्दीमा भएका कर्मचारी जस्तो हामी केन्द्रीय समितिका 441 जना सदस्य यत्तिकै फाजिलमा हल्लिरहेको स्थिति छ। पार्टी एकताको प्रक्रिया नटुङ्गिनले पार्टीको भविष्यलाई नै यसले अन्योलतातर्फ धकेलिरहेको छ। यो निकै गम्भीर विषय बनेर आएको छ। वर्ष दिनसम्म पार्टीका गतिविधिहरू ठप्प हुनु, पार्टी विघटित अवस्थामा रहनु, निश्चित नेताका के विषयमा कुरा नमिलेर अल्झिएको हो, यो पनि केन्द्रीय समितिलाई कुनै जानकारी गराइएको छैन। आचार्य त प्रतिनिधि पात्र मात्र हुन्। आचार्य जस्ता नेकपाका 441 जना केन्द्रीय सदस्य नै अहिलेसम्म भूमिकाविहीन छन्। कारण हो पार्टी एकता नटुङ्गिनु। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको दिन जेठ 3 गते एकता अनुमोदन र विधान अनुमोदनका लागि मात्र केन्द्रीय कमिटी बैठक बसेको थियो। त्यस यता नेकपाको केन्द्रीय कमिटीको बैठक बसेकै छैन, जसका कारण नेताहरूको कार्यविभाजन नटुङ्गिएको हो। एकतापूर्व महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरू नेतृत्वले समयमै ध्यान नदिँदा संयौं केन्द्रीय नेता कामविहीन बनेको बताउँछन्। नेतृत्वको अकर्मण्यताका कारण पार्टी धरातल कमजोर बनिरहेको नेताहरूको ठहर छ। निश्चित रूपले यो ढिलो भएको छ। यो जिम्मेदारी लिएका साथीहरूले यो ढिलो गरिराख्नु चाहिँ हुँदैन। यदि त्यहाँभित्र कुनै कम्प्लिकेसनहरू छन् भने त्यसलाई चाहिँ नि अरू कसैको सहयोग लिनुपर्छ भने त्यो सहयोग पनि लिकन यसलाई छिटो समाधान गर्नुपर्छ, सबैलाई जिम्मेदारी दिनुपर्छ र अब पार्टीलाई चाहिँ नि एक ढिक्का बनाएर अगाडि लैजाने र मुलुकले अङ्गीकार गरेको जुन किसिमको शान्ति र समृद्धिको बाटो छ त्यो बाटोमा मुलुकलाई डोर्याउने ठाउँमा चाहिँ सबै पङ्क्ति र सबै तहलाई हिँडाउनेतिर अब पार्टी लाग्नुपर्छ। नेकपाको एकता प्रक्रिया लम्बिएपछि सहजताको लागि भन्दै गत स्थायी कमिटी बैठकले कार्यदल बनाएको थियो।
तर प्रदेश कमिटीलाई पुनर्गठन गर्ने वा नगर्ने भन्नेमा कार्यदल नै आन्तरिक विवादमा फसेपछि बैठक नै बस्न सकेको छैन। यही कारण नेकपा एकता प्रक्रिया लम्बिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र जय तामाङका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। संविधान जारी भएको 3.5 वर्षभन्दा बढी समय बितिसक्दा समेत संविधानले परिकल्पना गरेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग अझै पूर्णता पाउन सकेको छैन। गत वर्षको पुसमा आयोगको सचिवालय खोलिए पनि अहिलेसम्म आयोगले पदाधिकारी पाउन सकेको छैन। संघीयता लागू भएको यतिका समय बित्दा समेत आयोगले पूर्णता नपाउँदा वित्तीय प्रणालीमा विभिन्न समस्या आइरहेका छन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट। नेपालमा संघीय शासन प्रणाली अवलम्बन गरिएसँगै तीन तहका सरकारहरूबीच गरिएको राज्य शक्तिको बाँडफाँडलाई वास्तविक अर्थमा कार्यान्वयन गर्नका लागि देशमा उपलब्ध प्राकृतिक एवं वित्तीय स्रोतहरूको न्यायोचित वितरण सुनिश्चित गर्न नेपालको संविधानमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ। संघ प्रदेश र स्थानीय सरकारहरूले एक आपसमा सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनतालाई सेवा प्रवाह गर्नका लागि वित्तीय तथा प्राकृतिक स्रोत को प्रभावकारी परिचालन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका महत्त्वपूर्ण छ। तर अहिलेसम्म वित्त आयोगले पूर्णता भने पाउन सकेको छैन। संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएको झण्डै 3.5 वर्ष बिते पनि संवैधानिक व्यवस्था अनुसार समयमै बनाउनु पर्ने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिवालय गत पुसमा नै स्थापना गरिए पनि अझै पदाधिकारीको नियुक्ति भने भइसकेको छैन। वित्त आयोगको लागि सरकारले केही साता अघि मात्रै पदाधिकारी सिफारिस मात्र गरेको छ। आयोगमा पदाधिकारीको भूमिका महत्त्वपूर्ण भए पनि आयोगको सचिवालय खोलिएको 1 वर्षमा सामान्य काम बाहेकका अन्य कामहरू हुन सकेनन्। मुख्य रूपमा चाहिँ नि आयोगको काम आयोगले नै गर्ने हो। हामीले चाहिँ यसको जुन प्रारम्भिक कामहरू हुन्छ त्यो प्रारम्भिक कामहरू गर्ने हो। तथापि यो वर्षको बजेटको लागि गत वर्ष नै केही कामहरू गर्नुपर्ने थियो, किन ऐन आइसकेको थियो, संविधानले अधिकार दिएको थियो, ऐन आइसकेको थियो, त्यो कानुन आइसकेको हुनाले कानुन बमोजिम गर्नुपर्ने केही सिफारिसको लागि त्यसको जुन तथ्याङ्कहरू प्रशोधन गर्नुपर्ने तथ्याङ्कको आधारमा चाहिँ नि प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड बापत प्राप्त गर्ने रकमहरू, यी सबैको लागि एउटा ढाँचा तयार पार्नुपर्ने, एक हिसाबले भन्दा सूत्र तयार पार्नुपर्ने काम थियो। त्यो सूत्र हामीले तयार गर्यौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग समयमै गठन हुन नसक्दा स्थानीय तहको कर प्रकरण गम्भीर राष्ट्रिय सवालको रूपमा आए पनि समाधानको बाटो भने पहिचान हुन सकेको छैन। आयोग भने कर्मचारी चलाउने आयोग चाहिँ होइन, चाहिँ यो त आयोग भनेको पदाधिकारी आउनुपर्छ। किन नयाँ संवैधानिक आयोग नजान्दै सरकार मन्त्रालय जस्तो भइगयो नि होइन। हामीले जति राम्रो काम गरे पनि के हुन्छ नि, हामीले गरेको कामलाई चाहिँ मान्छेले, आम जनताले, आम नागरिकले, तपाईँ जस्तो नागरिक समाजले कसरी बुझ्नुहुन्छ नि, यो त गभर्मेन्टले गरेको भनेर बुझ्नुहुन्छ। संविधानले व्यवस्था गरे अनुसार समयमै वित्त आयोग बनेको भए त्यसैको सुझावका आधारमा कर निर्धारण हुने थियो। तर यो आयोग समयमै बन्न नसक्दा स्थानीय तहहरूले तोकेको करप्रति सर्वसाधारणले गुनासो गर्दै आएका छन्। आयोगले संविधान प्रदत्त अधिकार क्षेत्रभित्र रही तीनै तहका सरकारहरू बीच हुने वित्तीय हस्तान्तरण तथा प्राकृतिक स्रोतको सन्तुलित तथा समन्वयिक बाँडफाँड सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने संविधानमा उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमल सिन्हा, काठमाडौँ। समाचारमा अब एकैछिन विश्रामपछि स्थानीयको विरोधका कारण चोभारको सुक्खा बन्दरगाह निर्माण कार्य अनिश्चित, 18 महिनाभित्र निर्माण कार्य सक्ने सरकारी योजना। देशकै ठूलो सहर काठमाडौँको रूप बन्दै लथालिङ्ग तारले सहरको सुन्दरता बिगार्यो। तारको भूमिगत व्यवस्थापन गर्ने महानगरको योजना कार्यान्वयन भएन। र भेनेजुएलासँग तेल र सुनको कारोबार नगर्न अन्तर्राष्ट्रिय समुदायसँग अमेरिकाको आह्वान। विपक्षी नेता गुआइदोलाई राष्ट्र प्रमुख मान्ने युरोपेली संसदको निर्णय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने घोषणाले देशलाई नयाँ सन्देश दिएको बताउनु भएको छ।
सधन शहरी विकास र भवन निर्माण संहिता कार्यान्वयन अन्तर्गत भरतपुर महानगरपालिकाका विभिन्न 5 स्थानहरूमा निर्माण हुने आयोजनाहरूको शिलान्यास कार्यक्रममा अध्यक्ष प्रचण्डले विकास निर्माणको अभियानमा दिन प्रतिदिन नयाँ आयामहरू थपिँदै गएको बताउनुभयो। उहाँले विकास निर्माणका काम तीव्र संकल्पका साथ भइरहेको भन्दै विकास र समृद्धिको अभियानमा सबैले साथ दिनुपर्ने बताउनुभयो। आगामी 5 वर्षभित्र भरतपुर महानगर देशकै नमूना शहरको रूपमा विकास हुने प्रचण्डको भनाइ थियो। कार्यक्रममा शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले शहरी विकास मन्त्रालय अन्तर्गतका आयोजनाहरू तीव्रताका साथ अघि बढिरहेको बताउनुभयो। उहाँले भरतपुर र माडी नगरपालिका तथा रत्ननगर र खैरहनी नगरपालिकालाई जोडेर एकीकृत पूर्वाधार विकासको कार्यक्रममा सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। आजै चितवनको खैरहनी कंकाली माध्यमिक विद्यालयको 16 महोत्सव समुद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले शिक्षा नै विकास र समृद्धिको आधार भएको बताउनुभयो। निजी क्षेत्र र सामुदायिक क्षेत्रबीच शिक्षाको सन्तुलन कसरी मिलाउने भन्नेमा पार्टी र सरकारको ध्यान केन्द्रित भएको उहाँको भनाइ छ। विश्व बैंकको सहयोगमा नेपाल सरकारले चोभार स्थित साबिकको हिमाल सिमेन्ट कारखाना रहेको स्थानमा निर्माण गर्न लागेको सुक्खा बन्दरगाह स्थानीयको अवरोधका कारण अघि बढ्न सकेको छैन। स्थानीयको अवरोधका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले बन्दरगाह निर्माणको शिलान्यास गरिसकेका छन्। अञ्जना लामिछानेको रिपोर्ट। नेपाल सरकारले विश्व बैंकको सहयोगमा चोभारमा बनाउन लागेको सुक्खा बन्दरगाह निर्माण अनिश्चित भएको छ। चोभारमा रहेको हिमाल सिमेन्ट कारखाना बन्द भएपछि खाली भएको जग्गामा गत माघ 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीयको विरोधका बीच बन्दरगाह निर्माणको शिलान्यास समेत गरिसकेका छन्। यही बीचमा स्थानीयको आँखा छलेर चोभारको एक होटलमा सार्वजनिक सुनवाई समेत भएको छ। तर स्थानीय योजना प्रभावित सर्वसाधारण 2 अर्ब 18 करोड 72 लाख रुपैयाँ भन्दा बढी खर्चेर बनाउन लागि बन्दरगाह अन्यत्रै सार्न माग गरिरहेका छन्। बाटोघाटो मठ मन्दिर खोला नाला सबै कुरो चाहिँ नि जीर्णोद्धार हुनु पर्यो, राम्रो व्यवस्थित गरेर चाहिँ बनाइदिनु पर्यो। र यहाँ अब चाहिँ जस्तो अब चोभारवासीहरूको जग्गाहरू थुप्रै परेको छ, 816 रोपन जग्गा परेको थियो होइन। त्यसको चाहिँ अब धेरैको चाहिँ मुआवजा दिएको छैन। त्यो मुआवजा दिनु पर्यो सरकारले, कि भने जग्गा फिर्ता गर्नु पर्यो होइन। स्थानीयको आन्दोलन अवरोध र असहयोगका बीच सरकारले भने आगामी 18 महिनाभित्र बन्दरगाह निर्माण सक्ने गरी आशिष र साक्षी जोइन्ट भेन्चरलाई ठेक्का दिइसकेको छ। स्थानीयले भने हिमाल सिमेन्ट कारखानाले यसअघि चालु अवस्थामा रहँदा पुर्याएको क्षतिपूर्ति पाउनुपर्ने, कारखाना सञ्चालनका लागि अधिग्रहण गरिएको जग्गा स्थानीयलाई फिर्ता गर्नुपर्ने, साबिकको हिमाल सिमेन्ट कारखाना बन्द भएपछि रोकिएको कर्मचारीको पारिश्रमिक भुक्तानी गरिनुपर्ने लगायतको माग राखेका छन्। 35 वर्षसम्म चलेको हिमाल सिमेन्ट कारखानाको प्रदूषण खेपेका स्थानीय फेरि सुक्खा बन्दरगाह कारण अर्को समस्या आउन सक्नेमा त्रसित छन्। यसबाहेक हिमाल सिमेन्ट कारखाना र वातावरण सङ्घर्ष समिति बीच भएको 5 बुँदे सहमति समेत कार्यान्वयन भएको छैन। यो अवस्थामा स्थानीयको आक्रोश सम्बोधन गरेर मात्रै पूर्वाधार विकासमा केन्द्रित हुनुपर्ने स्थानीयहरू बताउँछन्। हिमाल सिमेन्ट हुँदाखेरिदेखिको चाहिँ समस्या छ। यहाँ सबैभन्दा पहिला चाहिँ यो ठाउँमा चाहिँ जस्तै राम्रो प्रोजेक्ट आउनु अगाडि चाहिँ हाम्रो त्यो पुरानो समस्या चाहिँ समाधान हुनुपर्छ भन्ने चाहिँ हाम्रो पहिलादेखिको जोरदार माग थियो। यो ठाउँको लागि चाहिँ यो पर्यटकीय क्षेत्र, ऐतिहासिक क्षेत्र होइन, त्यो भएर ड्राइपोर्ट चाहिँ यो ठाउँ अनुसारको चाहिँ सुहाउँदो चाहिँ योजना भएन। कम्तीमा पनि सरकारले ल्याउँदाखेरि पनि योजना चाहिँ भनौँ न ठाउँ अनुसारको सुहाउँदो योजना ल्याइदिए चाहिँ राम्रो भन्ने चाहिँ हाम्रो माग हो। विशेष गरी प्रस्तावित बाहिरी चक्रपथ, काठमाडौँ तराई र मधेस जोड्ने द्रुत मार्ग, चीन र भारतबाट आउने रेल समेतलाई लक्षित गरेर सरकारले यो क्षेत्रमा ट्रान्जिट हब बनाउन खोजेको दाबी गरेको छ। जुन बन्दरगाह तयार भएमा भारतका विभिन्न नाका र चीनबाट काठमाडौँ आउने सामान सिधै चोभारमा झर्नेछन्। बन्दरगाहमा आयात र निर्यातका लागि छुट्टा छुट्टै टर्मिनल बनाइनेछ र 200 रोपनी क्षेत्रफलमा 100 कन्टेनर अटाउने बन्दरगाह तयार भएपछि सरकारले बाँकी जमिनमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाउने योजना छ। जुन सार्थक बन्न सबैभन्दा पहिले स्थानीयको सहयोग अपरिहार्य रहन्छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बिके थापाको साथ अञ्जना लामिछाने, चौबार, काठमाडौँ। मालपोत कार्यालय सुर्खेतका सूचना अधिकारी नरबहादुर घरतीलाई वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी कार्यकर्ताहरूले कालो मुसो दलेको विरोधमा कर्मचारीहरूले आज 3 घण्टा पेन डाउन गर्दै विरोध गरेका छन्। कार्यालय समयमै वैद्य माओवादीहरूको बहादुरी संगठन क्रान्तिकारी युवा लीग र अखिल क्रान्तिकारी विद्यार्थी संगठनले बुधबार घरतीलाई कालो मोसो दलेपछि आज मालपोत कार्यालयका कर्मचारीसँगै जिल्ला स्थित निजामती कर्मचारी ट्रेड युनियनहरूले विरोधमा पेन डाउन गरेका हुन्। घटनामा दोषी उप कारबाहीको माग गर्दै निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको आह्वानमा कर्मचारीले आन्दोलन थालेका हुन्। बिहीबार जिल्ला स्थित विभिन्न कार्यालयहरूमा बिहान 10 बजेदेखि 1 बजेसम्म 3 घण्टा पेन डाउन गरी विरोध गरिएको हो। कर्मचारीहरूले 3 घण्टासम्म कामकाज नगरेपछि सेवाग्राहीहरूको बिचल्ली भएको थियो। कर्मचारीहरूले प्रमुख जिल्ला अधिकारी वीरेन्द्र प्रसाद यादवलाई दोषीमाथि तत्काल कड़ा कारबाहीको माग गर्दै जीव ज्यानको सुरक्षा र भयरहित रूपमा सेवा प्रवाह गर्ने वातावरण मिलाइदिन ज्ञापन पत्र बुझाएको निजामती ट्रेड युनियन सुर्खेतका उपाध्यक्ष नृपचङ शाहीले जानकारी दिनुभयो। गत माघ 6 गतेदेखि जाजरकोटको बारेकोट गाउँपालिका 3 पहाडा मुलसामको बारे लेखमा हराइरहेका 3 जनाको खोजी तथा उद्धारमा ढिलाइ भएको छ। बेपत्ता उनीहरूको 13 दिन बितिसक्दा पनि खोजी तथा उद्धारमा पहल भएको छैन। बारेकोट 3 मुलसामका 42 वर्षीय मानबहादुर रोकाया, 40 वर्षीय गोरख रोकाया र 38 वर्षीय बिर्खबहादुर रोकाया हिमपैह्रोमा परेर बेपत्ता भएको गाउँपालिका अध्यक्ष महेन्द्रबहादुर शाहले बताउनुभयो। उनीहरूको उद्धार तथा खोजी गर्न प्रदेश तथा संघीय सरकारलाई अनुरोध गर्दा पनि समयमा खोजी तथा उद्धार काममा ढिलाइ भएको शाहको भनाइ छ। मौसम सुधार भएपछि बेपत्ताहरूको बिहिबार खोजी कार्य सुरु गर्न गृह मन्त्रालयसँग हेलिकप्टर माग गरिएको प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो। अरुण सरोकार मञ्च तथा अरुण तेस्रो प्रवेश मार्ग मुआवजा पीडित संघर्ष समितिले 2045 सालमा अधिग्रहण गरेको जग्गा भन्दा हाल लगत कट्टा गर्दा बढी अधिग्रहण गरिएको जग्गाको मुआवजाको माग गरेको छ। 1 खर्ब 4 अर्ब रुपियाँको लागतमा सङ्खुवासभामा निर्माणाधीन आयोजनाले राष्ट्रिय गौरवको आयोजनाको नाममा स्थानीय जनतालाई सुकुम्बासी बनाउन खोजेको भन्दै पीडित संघर्ष समितिले आपत्ति जनाएको छ। काठमाडौँमा आज अरुण सरोकार मञ्च तथा अरुण तेस्रो प्रवेश मार्ग मुआवजा पीडित संघर्ष समितिले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै 2044-45 सालमा मुआवजा वितरण गर्दा सरकारको लापरवाहीले छुट भएका जग्गाहरूको मुआवजा पाउनुपर्ने पनि माग गरेको छ। समितिले 2050 सालको नापीबाट स्थानीय जग्गा धनी कायम गरिएको हुँदा 30 मिटर भित्र पर्ने जग्गा र उक्त जग्गामा निर्माण भएका घरहरूको क्षतिपूर्ति पाउनुपर्ने पनि माग गरेको छ। कार्यक्रममा संघर्ष समितिका संयोजक जनी कुमार राईले आफ्ना कानून सम्मत मागहरूको सम्बोधन नगरिएको भन्दै आपत्ति जनाउनुभयो। आफूहरूले लगानी बोर्डलाई बेला बेलामा मौखिक तथा लिखित रूपमा जानकारी गराउँदा पनि बोर्डका पदाधिकारीहरूले नसुनेको उहाँको भनाइ छ। समाचारमा पुनः एकैछिन विश्रामपछि भेनेजुएलासँग तेल र सुनको कारोबार नगर्न अन्तर्राष्ट्रिय समुदायसँग अमेरिकाको आह्वान, विपक्षी नेता गुआइदोलाई राष्ट्र प्रमुख मान्ने युरोपेली संसदको निर्णय र युएई विरुद्धको T20 क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल पराजित, युएई 21 रनले विजयी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि उत्पादनमा हुने जोखिम न्यूनीकरणका लागि लघु बीमा कम्पनी स्थापना गर्ने घोषणा गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले कृषि उत्पादनमा जोखिम हुन नदिन लघु बीमा कम्पनी खोलेर लघु बीमा कार्यक्रम सञ्चालन गर्न सहकारी संस्थाहरूलाई पनि आग्रह गर्नुभयो। उहाँले सहकारी संस्थाहरूलाई लघु बीमा कार्यक्रम सञ्चालन गर्नका लागि सरकारले आवश्यक नीति कानून निर्माण गरिदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडको 11औं वार्षिक साधारण सभाको आज काठमाडौँमा उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले पुँजी, प्रविधि र प्राकृतिक विपत्तिका कारण कृषि उत्पादनमा जोखिम हुने गरेको उल्लेख गर्दै त्यसलाई रोक्न सरकारले पशु र कृषिमा लघु बीमा कार्यक्रम सञ्चालन गरेको पनि स्मरण गराउनुभयो। अर्थमन्त्री खतिवड़ाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी वस्तुहरूको उत्पादन गर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानले जथाभावी लेखा परीक्षणको काम गर्नेमाथि कड़ा कारबाही गर्ने चेतावनी दिएको छ। आइक्यानका कार्यकारी निर्देशक सञ्जय कुमार सिन्हाले जथाभावी लेखा परीक्षणको काम गर्नेमाथि कड़ा कारबाही गर्ने चेतावनी दिनुभएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपालगञ्ज लगायतका ठाउँमा गैर कानूनी ढंगले लेखा परीक्षणको काम गरिएको पाइएको उल्लेख गर्दै अनुगमनको काम सुरु गरिएको पनि जानकारी दिनुभयो। कार्यक्रममा आइक्यानका अध्यक्ष जगन्नाथ उपाध्यायले लेखा परीक्षणको कामलाई विश्वसनीय बनाउन आफूहरू लागि परेको पनि बताउनु भयो। उहाँले सरकार र महालेखा परीक्षकको कार्यालयले पनि लेखा परीक्षणको कामलाई अझै पारदर्शी बनाउन पहल गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। आइक्यानले लेखा परीक्षणको कामलाई अझै पारदर्शी बनाउन सबै लेखा परीक्षकहरूलाई कार्ड नम्बर वितरण गर्ने आयोजना पनि अघि सारेको छ। नजिकै गरेको प्रणय दिवसको अवसरमा एन्सेलले भ्यालेन्टाइन अफर सुरु गरेको छ। अफर अन्तर्गत एन्सेलका ग्राहकले आफूले छानेको एउटा विशेष एन्सेल नम्बरमा 50 पैसा प्रति मिनेटका दरले कुरा गर्न सक्ने एन्सेलले जनाएको छ। भोलिदेखि लागू हुने अफर अन्तर्गत एन्सेलका प्रिपेड तथा पोस्टपेड ग्राहकले एउटा एन्सेल नम्बरलाई आफ्नो नम्बरसँग समन्वय गरी 50 पैसामा प्रति मिनेटमा फागुन 16 सम्म कुरा गर्न सक्ने एन्सेलले जनाएको छ। यो सेवा सुचारू गर्ने ग्राहकले 100 वटा एसएमएस पनि निशुल्क पाउनेछन्। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्षी कांग्रेसको विरोधका बावजुद राष्ट्रिय सभाबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित, प्रतिनिधि सभा बैठक पनि अवरुद्ध। डाक्टर गोविन्द केसीको अनसनको औचित्य समाप्त भएको सरकारको ठहर, केसीको जीवन रक्षाको पहल गर्न कांग्रेस सभापति देउवाको आग्रह। पार्टी एकता प्रक्रिया लम्बिँदा नेकपाका अधिकांश केन्द्रीय नेता बेरोजगार, नेतृत्व गैर जिम्मेवार हुँदा पार्टीको धरातल कमजोर भएको गुनासो। भेनेजुएलासँग तेल र सुनको कारोबार नगर्न अन्तर्राष्ट्रिय समुदायसँग अमेरिकाको आह्वान, विपक्षी नेता गुआइदोलाई राष्ट्र प्रमुख मान्ने युरोपेली संसदको निर्णय। र युएई विरुद्धको टी20 क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल पराजित, युएई 21 रनले विजयी। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com माथा टिभी नेपाल हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।